रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आन्तरिक विवाद मिल्न नसकिरहेका बेला एमालेको संरचनामा व्यापक परिवर्तनको तयारी। विधान मस्यौदा केन्द्रीय कमिटिबाट अनुमोदन गरी सुझावका लागि तल्लो तहमा लैजाने निर्णय। कोरोना विरुद्धको सचेतनाका लागि अभियान सुरु भए पनि नेपालमा मास्कको गुणस्तरलाई लिएर चिन्ता व्यक्त। गुणस्तर मापन गर्ने संयन्त्रकै अभाव। प्रदेश सरकार विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव फिर्ता हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट दायर। 2 वर्षसम्म मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नमिल्ने व्यवस्था उल्लङ्घन गरिएको दावी। चिनिया ई-कमर्स जायन्ट अलिबाबाद्वारा यौन दुर्व्यवहारको आरोप लागेका आफ्ना म्यानेजर बर्खास्त। एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिता असोज 9 गतेदेखि काठमाडौँमा हुने। साफ च्याम्पियनसिप मालदिप्समा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा। आन्तरिक विवाद मिल्न नसकि नेकपा एमाले आसन्न विधान अधिवेशनबाट पार्टीको संरचना परिवर्तन गर्ने गरी तयारी थालेको छ। पार्टीभित्रको विवाद मिल्न नसकिरहेका बेला आज बसेको केन्द्रीय कमिटी बैठकले भोलि र पर्सि 2 दिनमा तल्लो तहसम्म विधानको मस्यौदा पुर्याउने र 10 दिनभित्र सुझाव संकलन गर्ने निर्णय गरेको नेता विशाल भट्टराईले जानकारी दिनुभयो। तल्लो तहबाट आएका सुझावलाई विधान महाधिवेशनमा पेश गरी छलफल गर्ने नेता भट्टराईले बताउनुभयो। उहाँले अबको विधान र पार्टीको संरचना संविधान अनुकूल हुने बताउनुभयो। पदाधिकारीको विगतको व्यवस्थालाई पनि हामी अलिकति परिमार्जन गर्न गइरहेका छौँ। हिजो अध्यक्ष 1 जना र उपाध्यक्ष 5 जना हुने खालको जुन व्यवस्था थियो त्यसलाई अहिले हामीले उपाध्यक्ष 2 जना बनाउने व्यवस्था गरेका छौँ भनेदेखि हामीले त्यसलाई चाहिँ महासचिव 1 जना, उपमहासचिव 2 जना र सचिव 7 जना हुने गरी व्यवस्था गरेका छौँ र केन्द्रीय कमिटी चाहिँ 225 सदस्यीय कायम गर्छौँ। त्यसमा आवश्यक पर्यो भने 10% सम्म मनोनित गर्ने व्यवस्था पनि हामीले गरेका छौँ र तल्लो तहका कमिटीहरू प्रदेश स्थानीय स्तरका सम्पूर्ण कमिटीहरूमा हामीले तदनुरूप चाहिँ अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, उपसचिव 2 गरी त्यस्तो खालको पदाधिकारीको व्यवस्था हामी तल्लो तहसम्म निर्माण गर्न गइरहेका छौँ र केन्द्रीय आयोगहरू अनुशासन आयोगमा त्यसै गरी चाहिँ लेखा आयोग, निर्वाचन आयोग जस्ता आयोगहरूलाई पनि अब महाधिवेशनबाट निर्वाचित गर्ने र त्यो चाहिँ ठिक्क संरचना हिजो जस्तो भद्दा होइन 15 जनाको मात्रै बनाउने गरी हामीले प्रस्तावित गरेका छौँ। एमाले विधान महाधिवेशन भदौ 25 देखि 27 गतेसम्म काठमाडौँमा गर्ने यसअघि नै निर्णय गरिसकेको छ। विधान अधिवेशनपछि हुने राष्ट्रिय महाधिवेशनले पार्टीको नेतृत्व चयन गर्नेछ। एमाले पार्टीको राष्ट्रिय महाधिवेशनको तयारीका लागि आगामी असोज 3 गते ओडा अधिवेशन र असोज 9 गते पालिका स्तरीय अधिवेशन गर्ने निर्णय पनि यसअघि नै गरिसकेको छ। वरिष्ठ नेता जलनाथ खनाल र माधव कुमार नेपाल समूहले पार्टीको विवाद मिलाउन संगठनात्मक विषयमा थप निर्णय नगर्न आग्रह गरे पनि संस्थापन पक्षले विधान संशोधनको गृह कार्य अघि बढाएको हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण फैलिँदै गए पनि मास्क नलगाउने र हेलचेक्राइ गर्ने प्रवृत्ति बढेपछि सरकारले सचेतनाका लागि साताव्यापी मास्क अभियान थालेको छ। कोरोनाबाट बच्ने मुख्य अस्त्र मानिएको मास्कको प्रयोगका लागि व्यापक प्रचार प्रसार भए पनि मास्कको गुणस्तरलाई लिएर भने चिन्ता प्रकट भइरहेका छन्। त्यति मात्र होइन, मास्कको गुणस्तर मापन गर्ने संयन्त्र नहुँदा यसको जथाभावी प्रयोगले थप जोखिम निम्त्याइरहेको विज्ञहरूको भनाइ छ। सबै चीज त सम्झनु भयो त, तर मास्क चाहिँ चिउडोमा किन? बोल्ने मुखलाई मास्कले रोक्दैन, चिउडोको मास्कले कोरोना छेक्दैन। मास्क अभियानका क्रममा सचेतनाका लागि तयार पारिएको एउटा सन्देशको अंश हो यो सन्देशमा भने जस्तो धेरैले मास्क नै नलगाउने समस्या एकातिर छ भने अर्कोतिर यसको प्रयोगमा व्यक्ति स्वयंले ध्यान नदिने प्रवृत्ति बढेको छ। स्वदेशमा बनेका वा विदेशबाट आयात गरिएका विभिन्न खालका मास्क नेपालमा अहिले प्रयोग भइरहेको पाइन्छ। सम्बद्ध सरकारी अधिकारीहरूका अनुसार मास्कको गुणस्तरीयताको नियमन गर्न सकिएको छैन। मास्कको गुणस्तर मापन गर्न सकिने विधि र प्रणालीको अभावले समस्या भएको हो। नेपाल गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्व बाबु पुरा सैनी मेडिकल फेस मास्क र अर्को चाहिँ N95 मास्क दुवैको गुणस्तर निर्धारण भएको छ, तर अहिले कुनै पनि क्वालिटीको आयात र उत्पादन भएको बिक्री वितरण चाहिँ भइरहेको छ। मास्कको क्वालिटी के हुनुपर्छ भन्ने कुराहरू चाहिँ रेगुलेसनमा चाहिँ छैन, तर पनि केही मास्कहरू नेपाल गुणस्तर लिएर पनि बिक्री वितरण भएका छन्। अब पहिलो कुरा त अब यो
नयाँ चिज भयो होइन। यसमा अब रेगुलेसन नगर्दासम्म त यो अब टेस्टका कुराहरू पनि खासै अब व्यवस्थित रूपमा अगाडि आएको छैन। गुणस्तर विभागले यो नियमन गर्न सक्दैन होइन। अनि हामीले नियमन गर्न नसकेपछि त हामीले यसको अरू कुराहरूमा त्यति अगाडि बढेकै छैन। कोरोना महामारीपछि नेपाली बजारमा स्वदेशी मास्कको उत्पादन बढे पनि माग धान्न नसकेर ठूलो परिमाणमा आयात भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2077-78 मा मात्र 2,57,65,00,00,000 रुपियाँ भन्दा बढ़ीको मास्क आयात भएको छ। हाल नेपालमा 100 भन्दा बढ़ी उद्योगले मास्क उत्पादन गरिरहेका छन्। जानकारहरूका अनुसार ती उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन सके दैनिक 1 करोड़ पीस मास्क उत्पादन हुन सक्छ। व्यवसायीहरूले भने गुणस्तरहीन मास्कको आयात बढ़ेपछि आफूहरू मारमा परेको र अघिल्लो वर्षको तुलनामा उत्पादन घटेको गुनासो गरेका छन्। विराटनगर स्थित न्यू तिरुपति बालाजी उद्योगका संचालक छत्र बहादुर खड्का भन्छन्, क्वालिटी मास्क चाहिँ बजारमा खासै बिक्री छैन। सस्तो मास्क र चाइनाबाट पनि पहिलेको तुलनामा मास्कहरू धेरै लो क्वालिटीको मास्कहरू नन-ओभन फ्याब्रिकको तुलनामा बनेको मास्कको चाहिँ भन्सार मूल्य सस्तो छ। हाम्रो गभर्मेन्टको तर्फबाट यो चाहिँ अलिकति ध्यान उहाँहरूले गरिदिनु भएको छैन। चाइनाबाट चाहिँ बनेको मास्क चाहिँ र मेटेरियल्स भन्दा पनि सस्तोमा आइरहेको छ, जसको चाहिँ क्वालिटी मेन्टेन भइरहेको छैन। र हामीले जुन किसिमले यो डिस्पोजेबल मास्क सर्जिकल मास्क बनाएको छौँ र हाम्रो बजार चाहिँ खस्किँदो क्रम छ। कोरोनाबाट जोगिन मास्कको प्रयोग अनिवार्य हो, तर मास्कको सही छनौट नगरी जथाभावी प्रयोग गर्दा पनि ठूलो प्रभाव पार्ने चिकित्सकहरूको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोला, धेरै बजारमा अब सर्जिकल मास्क पाइन्छ, त्यस्ता किसिमका मास्कहरू लगाउनु पर्यो। त्यसको उपलब्धता हुन नसक्ने अथवा किन्न नसक्ने अवस्थामा चाहिँ जुन यो फेब्रिक मास्क भन्छौँ हामीले, कपडाको 3टा लेयर भएको मास्क, त्यसको प्रयोग गर्न सकिन्छ। बल्ब भएका मास्कहरूको प्रयोग गर्नु हुँदैन होइन। N95 अथवा अन्य मास्कहरू चाहिँ स्वास्थ्य कर्मीहरूको लागि हो, त्यसलाई चाहिँ त्यसको प्रयोग आवश्यकता छैन आम सर्वसाधारणले। मुख्य कुरा चाहिँ घरबाट निस्किएपछि मास्कको प्रयोग गर्नु पर्यो, मास्क कतै फुकाल्नु भएन, करेक्टली लगाउनु पर्यो। कोरोना महामारी रोकथामका लागि लगाइएका प्रतिबन्ध खुकुलो भएसँगै सर्वसाधारणको भीड़भाड़ बढ़ेको र मास्कको प्रयोग घटेकाले स्वास्थ्य मन्त्रालयले मास्क अभियान सञ्चालन गरेको हो। अभियानको औचित्यबारे मन्त्रालयका प्रवक्ता कृष्ण पौडेल भन्छन्, धेरै जनतालाई बचाउने एउटा उपाय मास्क हो। मास्कको प्रयोग घट्यो, कतिपय व्यक्तिहरू लगाउन छोड्नुभयो, लगाउन पनि छोड्नुभयो, कतिलाई थाहा भएर पनि कतिलाई थाहा नभएर पनि लगाउन छोड्नुभयो। काठमाडौँ उपत्यका बाहिर एकदमै कम प्रयोग भयो, त्यही भएर सम्झाउन झकझक्या प्रयास स्वरूप हो। यो कमसे कम यसले गर्दा मास्क लगाउनु पर्ने रहेछ है भन्ने चाहिँ चेत बिर्सेकालाई पनि फेरि सम्झाउनलाई हो। बजारमा अहिले विभिन्न रङका सर्जिकल N95 र थरीथरी कपडाका मास्क छ्यापछ्याप्ती बिक्री वितरण भइरहेको छ। गुणस्तरहीन मास्कको बिक्री ठूलो समस्या हो भने व्यवसायीले आफू खुशी मास्कको मूल्य निर्धारण गरेपछि उपभोक्ता ठगिनु परेको अवस्था समेत विद्यमान छ। त्यसैले यसको नियमनका लागि राज्यले ध्यान दिन जति आवश्यक छ, आम सर्वसाधारणले पनि सुरक्षित तवरमा मास्कको प्रयोग गर्नु त्यति नै जरुरी छ। रेडियो कान्तिपुरका लागि केसु लामी छाने। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा नेपालमा 3,651 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,445 पीसीआर परीक्षणबाट 2,609 र 6,149 एन्टिजेन परीक्षण गर्दा 1,042 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1,784 जना संक्रमण मुक्त भएका छन्। होम आइसोलेसनमा 32,907 र संस्थागत आइसोलेसनमा 3,381 गरी मुलुकभर सक्रिय संक्रमितको संख्या 36,288 रहेको मन्त्रालयले जनाएको छ। मुलुकका विभिन्न अस्पतालमा आइसियूमा 741 र 186 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 21 देखि 30 वर्ष उमेर समूहका 648 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थप 22 जना कोरोना संक्रमितको मृत्यु भएसँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 10,115 पुगेको छ। यसैबीच मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 45,25,435 जनाले कोभिड-19 विरुद्धको खोपको पहिलो मात्रा लगाएका छन्। 26,06,046 जनाले पूर्ण खोप लगाएका छन्। कोभिशिल्ड खोपको पहिलो मात्रा लगाएका 65 वर्ष उमेर समूह माथिका ज्येष्ठ नागरिकका लागि बागमती गण्डकी तथा लुम्बिनी प्रदेशमा दोस्रो मात्राको खोप अभियान आजबाट शुरू भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर झल गौतमले कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने भोलिबाट सो खोप कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो। त्यस्तै प्रदेश 1 र 2 मा खोप कार्यक्रमको मिति केही दिनमा टुङ्गो लगाइने महाशाखाले जनाएको छ। यसअघि सञ्चालन गरिएका अस्पताल तथा सम्बन्धित वडा कार्यालयले तोकिएका स्थानमा खोप अभियान सञ्चालन गरिने डाक्टर गौतमको भनाइ छ।
काठमाडौँ उपत्यकामा 200 बढी खोप केन्द्र तोकिएका छन्। महाशाखाका अनुसार मुलुकभर 5000 बढी खोप केन्द्र छन्। जापानले अनुदानमा तथा भुटानले पैँचो स्वरूप उपलब्ध गराएको कोभिसिल्डको खोप लगाउन सुरु गरिएको हो। लुम्बिनी प्रदेश सरकार विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता हुनुपर्ने मागसहित एमालेका सांसदले रिट दायर गरेका छन्। एमाले प्रदेश सभा सदस्य लीला गिरीले आज विपक्षी गठबन्धनले दर्ता गराएको प्रस्ताव खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको हो। विपक्षी गठबन्धन दलको माग अनुसार अविश्वासको प्रस्तावमाथि छलफल गर्न प्रदेश प्रमुख अमित शेरचनले आगामी बुधबार प्रदेश सभाको विशेष अधिवेशन आह्वान गरेपछि त्यसको विरुद्ध एमाले सांसद अदालत गएका हुन्। संविधानको धारा 168 को 1 अनुसार नियुक्त मुख्यमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भए पनि संविधानसँग बाजिने गरी प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको र विशेष अधिवेशन आह्वान गरिएकाले आफूहरू सर्वोच्च गएको गिरीले बताउनुभयो। विशेष कानून व्यवसायिक यसअघि कानून व्यवसायीको तर्फबाट दर्ता भएको सोही प्रकृतिको रिट हक्दै या नपुग्ने भन्दै अदालतले हिजो दरपिट गरेको थियो। प्रदेश सभाका विपक्षी गठबन्धनका सांसदले मुख्यमन्त्री शंकर पोखरेल अल्पमतमा परेको भन्दै केही दिन अघि तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। यसैबीच पदमुक्त भएका जनता समाजवादी पार्टी जसपाका लुम्बिनी प्रदेशका 3 जना प्रदेशसभा सदस्यको पुनर्बहाली सम्बन्धी निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। जसपाले निष्कासन गरेपछि विजय बहादुर यादव, सन्तोष कुमार पाण्ड्य र कल्पना पाण्डेले पुनर्बहालीको मागसहित सर्वोच्चमा निवेदन दिएका थिए। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले आज उनीहरूको माग अनुसार सांसद पद थमौतीका लागि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। इजलासले कारण देखाउ र अन्तरिम आदेशका लागि आगामी भदौ 8 गते छलफलमा बोलाउने आदेश गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा पनि आज 27औं विश्व आदिवासी दिवस मनाइएको छ। नेपाल आदिवासी जनजाति महासंघले काठमाडौँमा आज विभिन्न भर्चुअल कार्यक्रम गरी दिवस मनाएको हो र महासंघले राज्यबाट किनारामा पारिएका जातिलाई मूलधारमा स्थापित गर्न सकारात्मक विभेदको सिद्धान्त अपनाउनु पर्ने लगायत मुद्दा उठाउँदै आएको छ। तर आदिवासी जनजातिका अगुवाहरू विभाजित भएकाले पछिल्लो समय उनीहरूको मुद्दा कमजोर बन्न थालेको ठानिएको छ। नेपालको सन्दर्भमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 आएपछि पहिलो पटक आदिवासी जनजातिको पहिचान र मान्यता प्रदान गरिएको थियो, जस अनुसार मुलुकमा हाल 59 वटा जातीय समुदायहरू आदिवासी जनजातिका रूपमा सूचीकृत छन्। तर पछिल्लो समय नेपालमा आदिवासी जनजातिको मुद्दा सेलाउँदै गएको अनुभूति सरकारवालाहरूले गर्ने गरेका छन्। जनजाति अगुवा तथा अखिल नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष डाक्टर ओम गुरुङ भन्छन्, आदिवासी जनजातिका आन्दोलनहरू अझै पनि तपाईको सुषुप्त अवस्थामा भए पनि निरन्तर रूपमा अगाडि बढेका छ। उनीहरूको मुद्दा जिउँका जिउ छन् र उनीहरूले खास गरिकन चाहिँ खोजेको भनेको पहिचान सहितको अधिकार हो। पहिचान सहितको अधिकारको चाहिँ मुद्दा यथावत कायम नै छ। नेपालको नयाँ संविधान जारी भएपछि पनि आफ्नो चाहिँ तपाईको पहिचान सहितको अधिकारहरू प्राप्त गर्न सकिराखेका छैनन्। उनीहरूले चाहेको जस्तो संघीयता बन्न सकेका छैन। समानुपातिक धर्मनिरपेक्षता समावेशीहरू चाहिँ तपाईको कुराहरू चाहिँ संविधानमा कतै कतै स्थापित भएका छन्, तर तिनीहरूको व्यावहारिक चाहिँ अनुभूति गर्न सकेका छैनन्। आदिवासी जनजातिका अगुवाहरू धर्मनिरपेक्षता, पहिचानयुक्त राज्य, समानुपातिक समावेशीकरण र आरक्षणलाई आफ्नो मुख्य मुद्दा ठान्छन्। संविधान मार्फत ती उपलब्धिको उपभोग गर्न नपाउँदै फेरि रक्षा गर्न उत्रिनु पर्ने परिस्थिति सृजना भएको उनीहरूले बताउन थालेका छन्। नेतृत्वमा राजनीति हावी भएका कारण जनजातिको आन्दोलनमा उत्साह नदेखिएको बताउँछन् डाक्टर गुरुङ। जनजातिको हिजो आन्दोलनको अगुवाई गरेका साथीहरू अब दलमा जानै नहुने, दल राजनीतिमा चाहिँ पस्नै नहुने कुरो होइन, त्यो पस्नु पर्थ्यो। तर त्यहाँ पनि जनजातिका मुद्दाहरू चाहिँ तपाईँको सशक्त रूपमा राख्ने दलका चाहिँ नेताहरूलाई, दलका चाहिँ कार्यकर्ताहरूलाई जनजातिका मुद्दाप्रति एउटा आकर्षित पार्ने, उनीहरूलाई त्यसको चाहिँ जानकारी गराउने त्यो हुनुपर्ने। तर जनजातिका नेताहरूले त्यो खालको भूमिका खेल्न सकेनन्। संयुक्त राष्ट्रसंघको सन् 1994 डिसेम्बर 23 मा बसेको महासभाले 9 अगस्तलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। यो दिवस मनाउन थालिएको 27औं वर्ष पुगिसकेको छ भने यसैको सेरोफेरोमा आदिवासी जनजातिको मुद्दामाथि बढी बहस हुने गरेका छन्। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बहादुर बराम समग्र जनजाति आन्दोलन सुस्ताएको भन्न नमिल्ने तर्क गर्छन्। हाम्रो प्रधान चाहिँ वस्तु भनेको त आदिवासी जनजातिको मुद्दा हो नि त, दल होइन नि त। कहीँ कतै केही साथीहरू चाहिँ दल प्रति बढी चाहिँ लगाम चाहिँ बढाएर होइन आफ्नो चाहिँ कुनै स्वार्थ पूर्तिको लागि लागे होला, त्यो दोहोरा कुरा रहे। तर हामीले त के भनिराखेका छौँ, अहिलेको नेतृत्व चाहिँ मुद्दालाई कसैसँग सम्झौता गर्दैन र मुद्दालाई कार्यान्वयन गराउने सवालमा चाहिँ कुनै राजनीतिक दलसँग झुक्दैन।
गणतन्त्र स्थापना, धर्मनिरपेक्षता र समावेशी समानुपातिक व्यवस्थाले आदिवासी र जनजातिको मागलाई एक हदसम्म सम्बोधन गरिसकेको मान्न सकिन्छ। सरकारले पनि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर्न आफू प्रतिबद्ध रहेको बताएको छ। विश्व आदिवासी दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले अल्पसंख्यक र सीमान्तकृत समूहको अधिकारलाई सुनिश्चित गर्न सरकार सदैव प्रतिबद्ध रहेको बताएका छन्। दिवसले सम्पूर्ण आदिवासीको अधिकार र मुद्दालाई उठान गर्ने र सचेतीकरण गरी आदिवासी समुदायलाई एकै सूत्रमा बाँध्ने प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। यसैबीच राष्ट्रिय निकुञ्ज र अन्य संरक्षित क्षेत्रमा नेपालका आदिवासी समुदाय श्रृंखलाबद्ध रूपमा मानवाधिकार उल्लंघनबाट पीड़ित हुनु परेको एक प्रतिवेदनले जनाएको छ। एमनेस्टी इन्टरनेशनल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले तयार पारेको प्रतिवेदनले दुर्व्यवहारपूर्ण संरक्षण नीतिको परिणामस्वरूप नेपालका आदिवासी जनता विगत 5 दशकदेखि मानवाधिकार उल्लंघनबाट पीड़ित भएको दावी गरेको छ। चितवन र बर्दिया राष्ट्रिय निकुञ्जका उदाहरणमा केन्द्रित रहँदै सो प्रतिवेदनमा भनिएको छ, संरक्षण सफलताको क्षेत्रमा नेपाललाई प्राय उदाहरणीय रूपमा लिने गरिन्छ, तर दुर्भाग्यवश पुस्तौंदेखि त्यस क्षेत्रमा बसोबास गरी सो भूभागमा निर्भर रहँदै आएका आदिवासी जनजातिले त्यसको उच्च मूल्य चुकाउनु परेको छ। आरती शाहलाई एसिड प्रहार गरेको अभियोगमा पक्राउ परेका उनका श्रीमान सञ्जीव शाहलाई जिल्ला अदालत धनुषाले कसुरदार ठहर गरेको छ। जिल्ला न्यायाधीश कृष्ण मुरारी सियाकोटीको एकल इजलासले सञ्जीवलाई दोषी ठहर गर्दै एसिड बेच्ने नागेन्द्र शाहलाई भने सफाई दिएको छ। कसुरदार ठहरिएका सञ्जीवलाई तोकिने कैद सजाय र क्षतिपूर्तिका लागि 1 महिनाभित्रमै अर्को फैसला हुने जिल्ला अदालत धनुषाका सूचना अधिकारी गंगा कुमार मिश्रले जानकारी दिनुभयो। सरकारले गत वर्ष जारी गरेको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश अनुसार कैद सजाय तोकिने मिश्रले बताउनुभयो। एसिड आक्रमणबाट दाहिने आँखा नै गुमाएकी आरती काठमाडौँमा उपचार भइरहेको छ। उनको कृत्रिम आँखा लगाउने उपचार भइरहेको छ। छुटिएर बसिरहेकी आरती र छोरीलाई डेरामै पुगेर गत वर्ष कार्तिक 29 गते बिहान सञ्जीवले एसिड प्रहार गरेका थिए। सञ्जीव र आरतीको 5 वर्ष अघि विवाह भएको थियो। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेतृत्व हस्तान्तरण गर्नु भएको छ। सैनिक मुख्यालय जंगी अड्डामा आज आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति थापाले बलाध्यक्ष रथी प्रभुराम शर्मालाई नेतृत्व हस्तान्तरण गर्नु भएको हो। प्रधान सेनापति थापाको 3 वर्षे पदावधि आगामी भदौ 24 गतेबाट सकिँदैछ। भदौ 24 बाट थापाले अनिवार्य अवकाश पाउने भएपछि सरकारको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 17 गते नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिमा रथी शर्मालाई नियुक्त गर्नु भएको थियो। प्रधान सेनापति थापा भोलिबाट घर विदामा बस्ने भएकाले ज्येष्ठताका आधारमा रथी शर्मालाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिएको हो। सेवानिवृत्त हुनु 1 महिना अघि नै विदा बस्नुपर्ने सैनिक परम्परा छ। रथी शर्माले भोलिबाट लागू हुने गरी कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी पाउनु भएको छ। अब केही समाचार संक्षेपमा। शिक्षक सेवा आयोगले रिक्त शिक्षक दरबन्दीका लागि विज्ञापन खुलाउने तयारी गरेको जनाएको छ। आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीले रेडियो कान्तिपुरसँग कुरा गर्दै चारैतिरबाट विज्ञापनका लागि दबाव आइरहेकाले चाँडै नै विज्ञापन खुलाउने तयारी गरेको बताउनुभयो। स्रोत नखुलेको 6 लाख रुपैयाँ सहित कञ्चनपुरबाट सशस्त्र प्रहरीले भारतीय एक नागरिकलाई पक्राउ गरेको छ। पुनर्वास नगरपालिका 11 डोके बजारबाट सशस्त्र प्रहरीले 6,01,500 रुपैयाँ सहित 41 वर्षीय रजनीश कुमारलाई पक्राउ गरेको हो। बर्दिया अस्पताल हातामा रहेको प्लान्टबाट अक्सिजन उत्पादन सुरु भएको छ। अक्सिजन उत्पादन सुरु भएसँगै अब जिल्लामा कोभिड लगायत अन्य बिरामीका लागि अक्सिजनको अभाव सकिएको जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले बताउनुभयो। रौतहट प्रहरीले 9,93,000 रुपैयाँ बराबरको नक्कली नोट सहित 3 जनालाई पक्राउ गरेको छ। भारतबाट पैदल आइरहेका धनुषाका 38 वर्षीय शत्रुधन बराई ठाकुर, महोत्तरीका 30 वर्षीय रञ्जित महतो र 25 वर्षीय दिपेन्द्र कुमार महतो पक्राउ परेका हुन्। र 15 वर्षीय किशोरीलाई जबरजस्ती कराउने गरेको अभियोगमा म्याग्दी प्रहरीले बेनी नगरपालिका 5 पुला चौर घर भएका 20 वर्षीय मोहन छिनाललाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीमा चित्राङ्ग थापाको नमस्कार। तराईको उकुसमुकुसका बीच गर्मी छल्न धनगढी जङ्गुरा राजमार्गमा पर्ने खानी डाँडामा कैलाली र कञ्चनपुरबाट घुम्न पुग्नेहरूको घुइँचो बन्न थालेको छ। आज शुक्रबार र शनिबारका दिन राजमार्ग किनारको खानी डाँडा बजार गर्मी छल्न आउनेहरूको खचाखच भरिएको हुन्छ। कैलालीको अत्तरियाबाट करिब 35 किलोमिटर दूरीमा रहेको पहाडको खानी डाँडा प्रमुख पिकनिक स्पटको रूपमा रहेको छ। खानी डाँडाबाट करिब 25 किलोमिटर पार गरेपछि डोटी जिल्लाको बुनर नदी छुवारा झरना पनि यति बेला आकर्षणको केन्द्र बनेको छ।
कोरोनाको महामारी तथा लकडाउन र वर्षायामको बाढीका कारण कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल निर्माण प्रभावित भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकालाई महाकाली पारीको दोधरा टार्ने नगरपालिकासँग जोड्ने पुल 2074 भदौमा निर्माण सुरु भएको हो। पुल निर्माण कम्पनी कुमार सीएसएजी जेबीका इन्जिनियर किशोर पाण्डेका अनुसार ठेक्का सम्झौता अनुसार पुल गत फागुनमै तयार हुनुपर्ने हो। 3 अर्ब 27 करोडको लागतमा सो पुल आउँदो फागुनसम्म तयार हुने इन्जिनियर पाण्डेले बताउनुभयो। लकडाउन खुकुलो भएसँगै कैलाली र कञ्चनपुरका सीमावर्ती बजारमा किनमेल, उपचार र अन्य कामका लागि भारततर्फ आउजाउ बढ्न थालेको छ। कञ्चनपुरको सीमा पारी रहेको बनबासा, खटिमा र जनकपुरसँगै उपचारका लागि नेपालीहरू बरेली र दिल्ली पुग्न थालेका छन्। तर सीमामा तैनात भारतीय सुरक्षा बल एसएसबीले जाँचमा भने निकै कडाई गरेको छ। कामको खोजीमा भारतको हिल स्टेशनमा जाने नेपाली कामदारहरू कोरोना संक्रमणका कारण रोजगारीका नयाँ गन्तव्य खोज्न थालेका छन्। भारतको उत्तराखण्डको नैनीताल गर्मीयामको सुरुवातसँगै नेपाली कामदारहरूको पहिलो रोजगारी बन्दै आएको थियो। गर्मीयाममा ठूलो संख्यामा आन्तरिक पर्यटकले नैनीताल गुल्जार हुन्थ्यो, तर 2 वर्ष यता कोरोनाका कारण पर्यटन व्यवसाय नराम्ररी प्रभावित भएकाले नेपाली कामदारलाई नैनीतालको विकल्प खोज्नु परेको हो। हवस् त, कञ्चनपुर डायरी आजलाई यति नै। चित्रायन थापालाई बिदा दिनुहोस्। नमस्कार। कञ्चनपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः डायरीमा अब आर्थिक प्रसङ्ग। 2 दिनपटक लकडाउन र निषेधाज्ञा भए पनि गत आर्थिक वर्षमा वीरगञ्ज नाकाबाट हवाई इन्धन र एलपी ग्यास बाहेक सबै खाले प्रमुख इन्धनको आयात बढेको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा हाई स्पिड डिजेलको आयात 16%ले, पेट्रोलको आयात 6%ले र मट्टी तेलको आयात 10%ले बढेको छ। हवाई इन्धनको आयात 51%ले र एलपी ग्यासको आयात 3%ले घटेको छ। डिजेलको ठूलो हिस्सा पेट्रोलियम पाइपलाइनबाट आयात हुने गरेको छ। गत आर्थिक वर्षमा वीरगञ्ज नाका हुँदै 64 अर्ब 60 करोड 54 लाख 67 हजार रुपियाँ बराबरको 11,89,773 किलोलिटर हाई स्पिड डिजेल वीरगञ्ज नाका हुँदै आयात भएको छ। सुख पाउने दिन पनि पक्कै आउँदो रहेछ, कृषि कार्य पनि यति सरल हुँदो रहेछ। कुन ट्र्याक्टर हो यो? आयो एस्कर्ट्सको फार्म ट्र्याक बजारमा, छरिने छ उमङ्ग अब सबै कृषकको जीवनमा, सबै कृषकको जीवनमा। कृषकको भरपर्दो अनि उपयोगी साथी यो हो एस्कर्ट्सको फार्म ट्र्याक ट्र्याक्टर। आधिकारिक विक्रेता टेक्नो फार्म प्राइभेट लिमिटेड। सम्पर्क फोन नम्बर 9801 600 908। कारोबारको दोस्रो दिन आज धितोपत्र बजार सामान्य अङ्कले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 1.54 अङ्कले बढेर 3109.66 बिन्दुमा पुगेको छ। नेप्सेमा सामान्य सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। अघिल्लो दिन झिनो अङ्कले बढेको नेप्सेमा 14 अर्ब 30 करोड 81 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 224 कम्पनीका 1,28,959 कारोबारबाट 2 करोड 53 लाख 93 हजार शेयर किनबेच भए, जस अन्तर्गत 14 अर्ब 13 करोड 73 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 वटा मध्ये 8 वटा उपसमूहको परिसूचक ओह्रालो लागेको छ। जलविद्युत, वित्त, निर्जीवन बीमा, जीवन बीमा र अन्य उपसमूहको परिसूचक भने बढेको छ। सबैभन्दा बढी जलविद्युत उपसमूहको परिसूचक 3.5%ले बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया ई कमर्स जायन्ट अलिबाबाले युन्दरी व्यवहारका आरोप लागेका आफ्ना म्यानेजरलाई बर्खास्त गरेको छ। कम्पनीका कार्यकारी अधिकृत ड्यानियल छाङले कम्पनीले कार्यस्थलमा हुने योजनीय दुर्व्यवहार निरुत्साहनको नीति लिएको भन्दै त्यसमा कुनै किसिमको सम्झौता नगरिने स्पष्ट पारेका छन्। सङ्घाईको सिटी डिटेल युनिटका म्यानेजरलाई पदमुक्त गरिए पनि अन्य विवरण गोप्य राखिएको छ। अलिबाबाले हिंसामा सहनशीलताको नीति लिएको र कार्यरत सबै कर्मचारीको मान मर्यादाको उच्च कदर गर्ने पनि कम्पनीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। समाचार संस्था रोइटर्सका अनुसार एक महिला कर्मचारीले आफूमाथि दुर्व्यवहार भएको बारे 11 पृष्ठ लामो निवेदन दिएकी थिइन्।
संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनले मानवीय गतिविधिले अद्वितीय र अपरिवर्तनीय तरिकाले जलवायु परिवर्तन गरिरहेको देखाएको छ। वैज्ञानिकहरूले वर्षौं लगाएर गरेको ऐतिहासिक एक अध्ययनमा बढ्दो चरम गर्मी, खडेरी, बाढी पहिरो र डढेलो लगायतका जलवायुजन्य घटना एक दशकको अवधिमा चरम वृद्धि भएको उल्लेख छ। संयुक्त राष्ट्रसङ्घले जलवायुजन्य घटना वृद्धि भएसँगै मानवताकै लागि खतराको संज्ञा दिएको छ। वैज्ञानिकहरूले जलवायु परिवर्तनमा सघाउ पुर्याउने कार्यलाई विश्वभर नै कम गर्न सके सो खतराबाट बच्न सकिने पनि उल्लेख गरेका छन्। उनीहरूले हरितगृह ग्यासको उत्सर्जनमा कटौती गर्न सके बढ्दो तापमानलाई स्थिर गर्न सकिने समेत बताएका छन्। वैज्ञानिकहरूको प्रतिवेदन उल्लेख गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेजले सबैले होस्टेमा हैसे गर्ने हो भने जलवायुमा निम्तन सक्ने विपत्ति कम गर्न सकिने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आजको रिपोर्टले ढिलाइको कुनै समय नरहेको स्पष्ट पारेको र बहानाका लागि कुनै ठाउँ छैन। अब खेलकुद प्रसंग। एभरेस्ट प्रिमियर लीग IPL T20 क्रिकेट प्रतियोगिता असोज 9 गतेदेखि हुने भएको छ। आयोजकले आज पत्रकार सम्मेलन गर्दै काठमाडौँको त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा असोज 9 गतेदेखि 14 दिन प्रतियोगिता सञ्चालन हुने जनाएको हो। प्रतियोगितामा नेपालको उद्योगपतिहरूको स्वामित्वमा रहेका फ्रेन्चाइजहरू रहेका छन्। टोलीहरूको नाम विराटनगर वारियर्स, पोखरा राइनोज, ललितपुर पेट्रियट्स, चितवन टाइगर्स र भैरवा ग्लेडिएटर्स रहेका छन्। यसपटक सईद अफ्रिदी, पाकिस्तान शोएब मलिक, कार्लोस ब्रेथवेट जस्ता स्टार खेलाडीहरूको समेत प्रतियोगितामा प्रदर्शन हेर्न पाइनेछ। साफ च्याम्पियनशिप मालदिप्समा हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघको आज बसेको बैठकले साफ च्याम्पियनशिप फुटबलको 13औं संस्करण मालदिप्समा गर्ने निर्णय गरेको हो। प्रतियोगिताको आयोजनाका लागि दाबी पेश गर्नेमा नेपाल र भारत पनि रहेका थिए। महासंघको निर्णय अनुसार प्रतियोगिता अक्टोबर 1 देखि 13 सम्म हुनेछ। यसअघि बंगलादेशले आयोजना गर्ने तय रहेको प्रतियोगिता कोभिड-19 का कारण गर्न नसक्ने भएको थियो। नेपालले आयोजना गर्ने सम्भावना बलियो रहे तापनि महासंघ मालदिप्सको पक्षमा रह्यो। मालदिप्स प्रतियोगिताको